सिमको एकजना जोनको बाहिर नै गेमबाट आउनु भइसकेको छ नि. अब एफएजीको एकजना मात्रै मेम्बर बचिरहेको छ र उहाँको नाम रहेको छ मगर विवेक रहेको छ भने अर्को साइडमा नै फाइट परेको छ. अब चारवटा मात्रै टिम बच्न सफल रहेको छ र एकअर्कालाई पुरै तयारले गोली चलाएको चलाए चलाएको चलेछ होइन. यहाँनिर के भइरहेछ केही पनि बुझ्न सके होइन. सिनहरू पुरै तयारले गेमबाट वाइप भइसकेको छ किनभने सिमको यहाँनिर नाम निशान देखेको छैन र यहाँ सबैभन्दा स्टिल बच्न सफल रहेको र आफ्नो पोजिसन होल्ड गर्न सफल भएको चाहिँ यता टिएलबी रहेको छ. त उनीहरूको धेरै अगाडि नै गेमबाट आउनु हुनुपर्ने मान्छे रहिले नै बच्न सफल रहेको छ र एफएजीको चाहिँ गाडी एक्सप्लोर गरेर चाहिँ एकजनालाई पुरै तयारले गेमबाट आउनु भएको छ भने अझै पनि एफओजीको विवेक र यतापट्टि चाइनिज बचिरहनु भएको छ र एसटीओले पनि आफ्नो चारैजना बच्न सफल रहेको छ. नम्बर नाइनको पनि चारैजना बच्न सफल रहेको छ र एफओजी विवेकले चाहिँ म्यानेज गर्नु सफल भएको छ र उतापट्टिको स्क्वाडलाई चाहिँ डाउन गर्नु सक्नु भएको छ. स्क्वाड रहेको छ एसटीको स्क्वाडको मेम्बर हो. त यतापट्टिको चाइनिजको लाइफ एकदमै लो देखिरहेको छ भने उहाँले छिटोभन्दा छिटो लाइफ बुस्ट गर्नुपर्ने छ किनभने उहाँहरू जोनभित्र पनि जानुपर्ने छ भने नम्बर सेभेनहरूले चाहिँ आफ्नो गाडीलाई चाहिँ बाहिर निकालेको छ र स्मोकको सहारले चाहिँ गाडीले सिधै गरेर चाहिँ यहाँ बिचमा रोक्न सफल भएको छ भने उहाँहरूलाई चाहिँ यो चाहिँ एकदमै गाह्रो पर्ने सम्भावना छ किनभने उहाँहरूको पछाडि चाहिँ एफओजीको स्क्वाड रहेको छ र अगाडि चाहिँ नम्बर थ्री एसटीको स्क्वाड रहेको छ. तपाईँ देख्नुहुन्छ राइट ह्यान्ड साइडमा अझै पनि नम्बर नाइनको प्रोफेसरहरूको स्क्वाड रहेको छ. उनीहरूले यहाँ एउटा सिल बनाउन कोसिस गर्नुभएको थियो तर सिल जुन एरियामा बनाउन कोसिस गर्नुभयो त्यही एरियाको पछाडि चाहिँ हाम्रो एफओजीको दुईजना मेम्बर रहेको छ. तर यतापट्टि हाम्रो नम्बर सेभेन टिएलबीहरूले चाहिँ एकदमै क्विक मुभ गर्नुभएको छ र आफूहरूलाई चाहिँ कभरमा लिएर चाहिँ बस्न सफल रहेको छ. नम्बर नाइनहरूको अहिलेसम्म कुनै पनि फायरिङ परेको छैन नम्बर सेभेन्टिनमा भने अब हेर्नु पनि गर्छ. नम्बर नाइनको फुल फोकस अहिलेसम्म नम्बर थ्रीमा परेको देख्न सक्छ र यसैको बिचमा टिएलबीले एफओजीको चाइनिजलाई डाउन गर्नु सक्नुभयो र गेमबाट आउट पनि गरिसक्नु भएको छ. यहाँबाट हाम्रो ओपी पनि बिस्तारै बिस्तारै अगाडि बढ्ने कोसिस गर्दैछ जोनको बाहिरबाट र जोनको एजमा छिने बित्तिकै उहाँ प्रोन हुँदैछ भने नम्बर नाइनहरूले पनि कन्टिन्युसली फायरिङ गरेर चाहिँ एफओजीहरूलाई चाहिँ टिएलबीहरूले चाहिँ फिनिस गर्न चाहिँ म्यानेज गरिसक्नु भएको छ र एफओजीहरूको कहानी यहीँनिर टुङ्गिसकेको छ भने अब तिनवटा मात्रै स्क्वाड बचिरहेको छ र यहाँ तपाईँ देख्नुहुन्छ एकपट्टि रहेको छ एसटीको रहेको छ एकपट्टि रहेको छ प्रोफेसर एकपट्टि रहेको छ टिएलबीको. अब यहाँ कोलेज छ एडिसन अलिकति स्मोकको सहारले अगाडि बढिसक्नु भएको छ र उसको अगाडि चाहिँ पुरै टिएलबीको चारवटा मेम्बर रहेको छ. तर अब यहाँ नगइकन नहुने सिचुएसन भइसकेको छ र सबैले चाहिँ ग्रेनेडबाट चाहिँ मान्छेलाई नगर्ने कोसिस गरिरहेको छ. यहाँबाट रोहितले चाहिँ एकदम राम्रोसँग M416 युज गर्नुभएको छ र प्यारासाइड अपडिको स्कलर डाउन गरिसकेको छ भने यहाँबाट पनि फायरिङ परिसकेको छ र फायरिङ गर्ने बित्तिकै उता रोहितको लागि डाउन गर्नु सफल भइसक्नु भएको छ भने यहाँबाट हाम्रो त्यहाँ चाहिँ से अन चाहिँ अगाडि बढ्ने कोसिस गरेको चाहिँ हामीले देख्छौँ र उहाँ रहेको छ ब्लडको स्क्वाडबाट आउनु भएको छ र यहाँबाट एउटा ग्रेनेड फ्यान कोसिस गर्दैछ तर ग्रेनेड फ्यानभन्दा पहिला चाहिँ उता टिएलबीको फायरिङबाट बच्न सफल भएको छैन र उहाँलाई डाउन गरिसक्नु भएको छैन. यतापट्टि राउन्ड नम्बर थ्रीको अब लास्टको हाइपर मात्रै बच्न सफल रहेको छ र सबैजना गेमबाट डाउन भइसकेको छ भने उसलाई रिभाइभ दिनु अब इम्पोसिबल भइसकेको छ र यसैको बिचमा हाम्रो प्रोफेसरले उतापट्टि फायरिङ गरेर नम्बर सेभेनको टिएलबीको फिनिसरलाई चाहिँ डाउन गरिसक्नु भएको छ भने उनीहरू पुरै स्मोकको सहारेर बसेको चाहिँ देख्न सक्छौँ र नम्बर थ्रीले अहिलेसम्म आफ्नो साथीलाई बचाउने कुनै पनि कोसिस गरेको देख्न सक्दैन र यसैको बिचमा हाम्रो रोहित र प्रोफेसर एडएक्स र उदाहरणको युवराज चाहिँ अलिकति अगाडि बढेर चाहिँ नम्बर थ्रीको साइडबाट चाहिँ पेलेको हामीले देख्न सक्छौँ भने नम्बर सेभेनले एकजना चाहिँ स्मोकको सहारेर चाहिँ आफ्नो साथीलाई टच गर्न सुरु गरिसक्नु भएको छ र सचिनले उतापट्टि कोहलीले अहिलेसम्म कुनै पनि ग्रेनेड वा त मोलो फ्याँकेको हामीले देख्न सक्दैन र प्रोफेसरले फेरि पनि हानिसकेको छ र उतापट्टिको हाम्रो ब्लडलाई गेमबाट आउट गरिसक्नु भएको छ र फेरि पनि प्रोफेसरको दुईजना डाउन भइसक्नु भएको छ र दुईजना मात्रै बच्न सफल रहेको छ भने यतापट्टिको अझै पनि तिनजना बच्न सफल रहेको छ र यसैको बिचमा हाम्रो फ्रिसरलाई चाहिँ उठाउनु भएको थियो यतापट्टिको हाम्रो टिएलबीको एकजना मेम्बरले तर उठाउने बित्तिकै सचिन कोहलीले चाहिँ उहाँलाई चाहिँ गेमबाट आउट गर्न सफल भइसक्नु भएको छ र नम्बर थ्रीको एकजना र नम्बर सेभेनको दुईजनाले यतापट्टिको हाम्रो प्रोफेसरको चारजना रहेको छ तर प्रोफेसरको दुईजना डाउन रहेको छ त्यो तपाईँलाई थाहा भएको कुरा हो र स्मोकको सहारा लिएर चाहिँ हाम्रो नम्बर सेभेनले चाहिँ धाकिरहेछ. उनीहरू आफै त कभरमा छ प्लस उनीहरूले एनिमीलाई नै स्पोर्ट गर्न सक्दैन है. त अब यो सिचुएसन भइरहेको छ र यहाँबाट म्यानेज गरिसकेको छ उताबाट हाइड्राले यतापट्टिको हाम्रो सचिन कोहलीलाई डाउन गर्नु र डाउन गर्ने बित्तिकै उसले चाहिँ आफ्नो एउटा किल भएर एउटा पोइन्ट भनी सेक्योर गर्नुपर्छ भने चाहिँ आफ्नो किल सेक्योर गरिसकेको छ र सिधै गरेर प्रोफेसर एडेक्सले चाहिँ आफ्नो साथी फिनिस गरेको लोकेसन पत्ता लाउनु भएको छ र उतापट्टि भएको हाम्रो हाइड्रालाई गेमबाट आउट गरिसक्नु भएको छ. यसको फाइदाले चाहिँ नम्बर सेभेनको टिएलबीले चाहिँ प्रोफेसरलाई M249 युज गरेर चाहिँ गेमबाट आउट गरिसक्नु भएको छ र कन्टिन्युसली फायरिङ गरेर चाहिँ आफ्नो किल सेक्योर गर्ने कोसिस गरिरहेको छ. यताबाट हाम्रो युवराजले उठेर चाहिँ उतापट्टिको फेरि टिएलबीको उसको नाम चाहिँ एकदमै गाह्रो रहेछ के हो कि होइन छोइला जस्तो के देखिरहेको छ होइन छोइला डाउन गरिसक्नु भएको छ र अब एकजना मात्रै बच्न सफल रहेको छ र उहाँ रहेको छ ब्याड बोय. ब्याड बोयको सायद ठाउँमा पुगिसकेको छ तर ब्याड बोयको छेउमा जानु चाहिँ यति बेला चाहिँ अलिकति घातक देखिरहेको छु किनभने यहाँ ऊ त्यो साइडमा जानु भने चाहिँ एनिमललाई चाहिँ उसको के अरे पोजिसन थाहा हुनु होइन. तर स्मोक फ्याँकेर चाहिँ यहाँ तपाईँ देख्न सक्छ ओके टिएलबीले राम्रो गेम खेल्दै हुनुहुन्छ र ब्याडले चाहिँ उतापट्टि युवराजलाई डाउन गर्नु भने चाहिँ उनीहरूको चिकन डिनर खाने चान्स चाहिँ बढ्नु हो र यतापट्टि युवराजले चाहिँ 1, 2, 3, 4 रहेको छ. उहाँले चाहिँ यतापट्टि हाम्रो के अरे रोहितलाई चाहिँ लोकेसन दिने कोसिस गर्नुभयो तर लोकेसन पुरै उल्टा गएको छ अनि यहाँबाट युवराजले चाहिँ नको सहारा लिएर चाहिँ अगाडिबाट एनिमी कुन साइडमा छ भनेर पत्ता लगाउनु कोसिस गरेर तर ब्याट बललाई परिसकेको छ स्प्रे र ब्याट बल डाउन भइसकेको छ. 1v1 क्लोज पनि छ र यहाँ कोहली जित्यो भनेर हामी हेर्नुपर्ने कुरा रहेको छ भने हेर्ने वाला छौँ. कोहली जित्यो ओके हाम्रो प्रोफेसरहरूले चिकन डिनर खान सफल भएको छ आजको सेकेन्ड म्याचको.